नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको संक्रमणको दर निरन्तर उकालो लागेको छ। एक महिनाको अन्तरालमा संक्रमितको संख्या मात्र नभई मृत्यु हुनेको संख्या केलाउँदा यसको रफ्तार रोकिएको छैन। भदौ 1 गतेसम्म देशभर 107 जनाको मृत्यु भएको थियो भने संक्रमितको संख्या 27,241 थियो। तर असोज 1 गतेसम्म थात एक महिनामा मृतकको संख्या 276 ले बढेर 383 पुग्यो भने संक्रमित 32,332 जना थपिए र असोज 13 गतेसम्म आइपुग्दा मृत्यु हुनेको संख्या 491 पुगेको छ। अर्थात् 13 दिनमा थप 108 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन् र संक्रमितको संख्या पनि 16,685 ले बढेर 76,000 नागेको छ। अझ चाडपर्व नजिकिएका छन्। अबको 18 दिनमा महान पर्व दशैं सुरु हुँदैछ। संक्रमितको संख्या थप बढ्नेछ। त्यसतर्फ सरकारी योजना र रणनीति देखिँदैनन्। संक्रमण रोक्न हात उठाइसकेको सरकारी मानसिकताले पनि अवस्था भयावह उन्मुख देखिन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना नियन्त्रणमा आउने छाँटकाँट देखिएन। एकै दिन 1513 संक्रमित थपिए। सरकार भन्छ उपत्यकामा सरकारी तथा गैर सरकारी संस्थाका कारण संक्रमण फैलियो। 2 मिटर दूरी कायम राखे। मन्त्री परिषद पुनर्गठनको गाँठो फुकेन। अध्यक्ष द्वय आफ्नै दाउमा पुरानै सेट परिवर्तन गर्नुपर्ने प्रचण्डको प्रस्तावमा ओली असहमत। सिन्धुपाल्चोक स्थित तातोपानी नाका असोज 19 गतेदेखि सञ्चालनमा आउने। श्रमिकको 5-5 दिनमा PCR परीक्षण गरिने। ब्रोइलर कुखुराका चल्लालाई मेहन्दी लगाएर लोकल भन्दै बिक्री गर्ने 4 भारतीय पक्राउ। रंग लगाउन बाँकी 28,600 चल्ला बरामद। उहाँहरूले 80 देखि 100 रुपैयाँ प्रति गोटा बिक्री गर्ने। र दोलखाको सैलुङ गाउँपालिकाले सडक प्रयोग गरे बापत सवारी साधनबाट चर्को शुल्क उठाउँदै आर्थिक स्रोत नभएको सवारी कर उठाइएको अध्यक्षको गैर जिम्मेवारपूर्ण जवाब। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु भएसँगै संख्या 491 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 को मोरङमा 68 वर्षीय पुरुष, प्रदेश नम्बर 2 को सर्लाहीमा 72 वर्षीय पुरुष र महतरीमा 58 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै बागमती प्रदेशको काठमाडौँमा 57 वर्षीय महिला, 60 वर्षीय र 70 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै चितवनमा 55 वर्षीय पुरुषको मृत्यु भएको छ। यता प्रदेश 5 को बाँकेमा 76 वर्षीय महिला, 53 र 39 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 10,891 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 1513 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 76,258 पुगेको हो। मन्त्रालयका अनुसार नेपालमा अहिले 20,396 जना सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 को इलाममा 1 जना, उदयपुरमा 2 जना, ओखलढुङ्गामा 1 जना, झापामा 9 जना, तेह्रथुममा 2 जना, भोजपुरमा 1 जना, मोरङमा 101 जना, सुनसरीमा 32 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश नम्बर 2 को धनुषामा 10 जना, पर्सामा 23 जना, बारामा 4 जना, महतरीमा 2 जना, सप्तरीमा 5 जना, सर्लाहीमा 6 जना, सिराहामा 8 जनामा संक्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 747 जना, काभ्रेमा 13 जना, चितवनमा 62 जना, धादिङमा 4 जना, नुवाकोटमा 4 जना, मकवानपुरमा 6 जना, रामेछापमा 1 जना, सिन्धुपाल्चोकमा 1 जना, ललितपुरमा 114 जना, भक्तपुरमा
73 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 16 जना, गोर्खामा 2 जना, नवलपरासी पूर्वमा 15 जना र स्याङ्जामा 2 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 18 जना, गुल्मीमा 2 जना, दाङमा 11 जना, नवलपरासीमा 5 जना, पाल्पामा 6 जना, बर्दियामा 19 जना, बाँकेमा 41 जना, रूपन्देहीमा 95 जना, रोल्पामा 1 जनामा संक्रमण देखिएको छ। यस्तै कर्णाली प्रदेशको रुकुम पश्चिममा 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 8 जना, कैलालीमा 27 जना, डडेलधुरामा 1 जना, डोटीमा 1 जना, बैतडीमा 7 जनामा संक्रमण देखिएको छ। यता काठमाडौँ उपत्यकामा गत 24 घण्टामा थप 934 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 23,230 पुगेको छ। यसमध्ये काठमाडौँमा 18,577, ललितपुरमा 2,346 जना, भक्तपुरमा 2,037 जना संक्रमित छन्। त्यस्तै गत 24 घण्टामा देशभर 731 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 55,371 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 5,778 छ। त्यस्तै होम आइसोलेसनमा रहनेको संख्या 10,707 जना छन् भने संस्थागत आइसोलेसनमा 9,689 जना छन्। हालसम्म कुल 10,09,298 जनाको PCR परीक्षण भएको छ। यता सरकारले काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण बढ्नुमा बढी भिडभाडयुक्त स्थलहरू मुख्य जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा कोरोनाको जोखिम बढ्दो अवस्थामा रहेको र जनस्वास्थ्य मापदण्डको पालना नभएको बताउनु भएको हो। प्रवक्ता गौतमले सार्वजनिक सेवा दिने सरकारी, गैर सरकारी तथा निजी संस्थाहरूमा कोरोना जोखिम बढ्दो अवस्थामा रहेको बताउनु भएको छ। उहाँले विद्युत प्राधिकरण, खानेपानी संस्थान, मालपोत, टेलिकम, बैंक तथा वित्तीय संस्थाहरू, यातायातका टिकट काउन्टरहरू, सपिङ महल, तरकारी बजार, रेस्टुराँ, वडा कार्यालयहरू, अस्पताल र ब्यारेकमा संक्रमण बढ्नुमा मुख्य जिम्मेवार रहेको ठहर गर्नुभएको छ। प्रवक्ता गौतमले यी संस्थाहरूमा जनस्वास्थ्यको मापदण्ड पूरा नभएको पनि प्रश्न पार्नु भएको छ। उहाँले यस्ता संस्थाहरूमा साबुन पानीले हात धुने व्यवस्था मिलाउन, 2 मिटर दूरीको व्यवस्था कायम गर्न, मास्क प्रयोग अनिवार्य गर्न स्वास्थ्य मन्त्रालयले निर्देशन पनि दिएको छ। स्थापना, व्यवस्थापन र हात धुने व्यवहारलाई निरन्तरता दिनुहुन हार्दिक अपिल गर्दछु। यसको साथै उचित तरिकाले अनिवार्य मास्कको प्रयोग गर्ने र अर्को व्यक्तिबाट कम्तीमा 2 मिटर दूरी कायम राख्ने गरौँ। स्वास्थ्य मन्त्रालयले काठमाडौँमा बढेको संक्रमणको बारेमा गरेको केस स्टडीको आधारमा यो निष्कर्ष निकालेको बताएको छ। देशभर कोरोनाका कारण गत वर्षको चैतदेखि नै विद्यालय बन्द छन्। 7 महिनादेखि विद्यालय बन्द हुँदा वैकल्पिक सिकाइको माध्यमबाट पठन पाठन भइरहे पनि अहिले विद्यालय खोल्नुपर्ने माग उठ्न थालेको छ। रौतहटका विद्यालय खोल्नुपर्ने भन्दै अभिभावकहरूले स्थानीय प्रशासनलाई दबाब दिइरहेका छन्। केहीले सरकारको निर्णय कुरिरहेका छन् भने केही स्थानीय तहले स्वास्थ्य सुरक्षा अपनाउँदै विद्यालय आंशिक रूपमा खोल्ने अनुमति दिएका छन्। रौतहट जिल्लामा गत चैत्र 7 गतेदेखि बन्द भएका विद्यालयहरू आजसम्म खुलेका छैनन्। यसरी करिब 6 महिनाभन्दा लामो अवधिसम्म विद्यालय बन्द हुँदा बालबालिकाको शिक्षामा नराम्रो प्रभाव पारेको छ। यसरी विद्यालय बन्द हुँदा उनीहरूले पढेका सिकाइहरू पनि सबै बिर्सेका अभिभावकहरूको गुनासो रहेको छ। यसै कोरोना कहर र लकडाउनले गर्दाखेरि बन्द भएका विद्यालयहरू अब बिस्तारै स्वास्थ्य सुरक्षा अपनाएर खुल्नुपर्छ भनेर विद्यालय सञ्चालक, अभिभावक र विद्यार्थीहरूले भन्न थालेका छन्।
कारणले बच्चाहरूलाई चाहिँ पढाइमा एकदमै नकारात्मक असर नै परेको जस्तो लाग्छ। अब बच्चाहरूलाई एकै ठाउँमा बस्दा चाहिँ एकदम दिगदारी जस्तो महसुस हुने, पढाइप्रति अब आज हो कि भोलि हो कि कहिलेसम्म यस्तै हो भन्नेले गर्दाखेरि पढ्ने धारणाको पनि विकास नहुने, पढ्दा दिक्क लाग्ने, परीक्षाको पनि ठेगान छैन, परीक्षा हुने हो कि नहुने पनि ठेगान छैन। त्यसैले गर्दाखेरि बच्चाहरूलाई चाहिँ एकदमै नेगेटिभ जस्तो पढाइप्रति एकदम नैराश्यता चाहिँ उत्पन्न भएको जस्तो लाग्छ मलाई। नगरपालिकाले यो छिटोभन्दा छिटो चाहिँ यो विषयमा अलिकति सिरियसली लिइदिएर हामीलाई त्यो खालको निकास दिँदाखेरि हामीले सिफ्ट वाइज गरेर अबकै सिफ्टमा पहिला जस्तो चाहिँ भौतिक रूपमा एकैचोटि विद्यार्थी बोलाउने, एउटै कक्षामा खाँदेर राख्ने होइन, हामीले सबै किसिमका अब एउटा सिफ्ट गइसकेपछि फेरि कक्षा कोठाहरू क्लिन गरेर सफा गरेर यसरी हामीले सामाजिक दूरी र यो चाहिँ स्वास्थ्य सुरक्षाका त्यस्ता उहरू चाहिँ अपनाएर हामीले कक्षा चलाउने अनुमति दिँदाखेरि चाहिँ रौतहट प्याप्सन अत्यन्त हर्षित हुने थियो। कलेजहरू स्कुलहरू पुगेको छैन। अब हामीले अनलाइन क्लास त गरिरहेको छ, तर अनलाइन क्लासले गर्दा त्यति इफेक्टिभ पर्दैन, राम्ररी बुझ्न पाइँदैन, कसैकोमा नेटको प्रब्लम हुन्छ के हुन्छ। अनि त्यही भएर स्कुल खुलेको भए, कलेज खुलेको भए चाहिँ त्यहीँ गएर सरसँग भेटेर राम्ररी पढ्न पाइन्थ्यो। स्कुल खोल्यो भने म पनि जान पाउँथ्यो, अनि साथीसँग भेट हुन्थ्यो। के गर्नु अहिले लकडाउनमा बाहिर कोरोना छ, बाहिर गयो भने मोबाइल चलाउँदा दिदीको पुरानो दिनुहुन्न, पढ्न नि पाइँदैन। सबैतिर वाइफाईको सुविधा पनि हुँदैन, अनलाइन क्लासहरू पोसिबल पनि छैन। अनि 6-7 महिना अगाडि जुन किताब हेर्दा सबै आउँथ्यो, अहिले हेर्दाखेरि अब त्यो किताब के लेखा केही पनि बुझिँदैन। अब हेल्प गर्न अब छेउछाउमा टिचरहरू पनि अभाइलेबल हुँदैनन्। त्यही भएर अब एउटा कोरोना आफ्नो ठाउँमा छ, त्यसलाई सामाजिक रूपमा जे होस् प्रिकसन्सहरू लिएर हामीले चाहिँ स्कुल सुरु नै गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। नत्र त हामी विद्यार्थीहरूको त भविष्य यत्तिकै सकिहाल्यो नि। कलेज यी सबै बन्द रहेको अवस्था छ र यस विषयमा नेपाल सरकारको क्याबिनेटबाट निर्णय भए बमोजिम देशभरि यो विषय लागू हुने प्रावधान हो। सोही सन्दर्भमा रौतहट जिल्लाको विषयमा पनि क्याबिनेटको डिसिजन अनुसार नै शैक्षिक संस्थाहरू सञ्चालनमा आउने विवरण निवेदन गर्दछु। विद्यार्थी सहजीकरण सिकाइ सहजीकरण निर्देशिका 2077 बमोजिम सरकारले निर्देश गरेका कुराहरूलाई हामीले सम्बन्धित सरकारवालाहरूसँग शिक्षकहरूसँग प्रहरुसँग छलफल हामीले गरिरहेछौँ। अब हामीसँग भएका 4-5वटा विकल्पहरूमध्ये जुन सहजीकरण पुस्तिकाले हामीलाई गाइड गरेछ त्यसको विकल्पहरू मध्ये चाहिँ हामीले जो उपयुक्त विकल्प हुन्छ त्यो विकल्पलाई हामीले छानेर यथाशीघ्र नै चाहिँ विद्यालय सञ्चालन गर्ने पक्षमा छौँ। विद्यार्थीहरू, अभिभावक तथा विद्यालय सञ्चालकहरूको विद्यालय खोल्न पाउनुपर्छ भन्ने मागलाई स्थानीय प्रशासनले भने जबसम्म नेपाल सरकारले अनुमति दिँदैन तबसम्म खोल्न नदिने भनेर भनेको छ। तर कतिपय यहाँका स्थानीय निकायहरू, स्थानीय पालिकाहरूले भने आंशिक रूपमा विद्यालय खोल्न दिएका छन्। यसरी बिस्तारै जनजीवन सामान्य बनाउनु पर्ने र विद्यार्थीहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने भनेर अभिभावकहरूले पनि भनिरहेको अवस्था रहेको छ। तर स्वास्थ्य जोखिम र कोरोना संक्रमणको जोखिमलाई भने एकदमै मध्यनजर गर्नुपर्ने भन्ने अवश्य भने हुन्छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की। मन्त्रीमण्डल हेरफेर र मन्त्रालयको भागभण्डाको विषयमा सहमति जुटाउन नेकपा अध्यक्ष दुई केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको छलफल आज पनि निष्कर्षविहीन भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अपराह्न भएको छलफलमा अध्यक्ष दुवैबीच सहमति नजुटेको हो। आजको भेटवार्तामा अध्यक्ष दाहालले अपवाद बाहेक पुराना मन्त्रीहरूलाई हटाएर नयाँलाई अवसर दिनुपर्ने प्रस्ताव राख्नु भएको थियो। तर ओली पुरै सेट नै परिवर्तन गर्ने पक्षमा पनि नरहेको बुझिएको छ। मन्त्री परिषद पुनर्गठनको विषयलाई लिएर ओली र दाहालबीच बिहिबारदेखि लगातार छलफल भइरहेको छ। अध्यक्ष दुवैबीच भोलि पनि छलफल हुने बुझिएको छ। तर सहमति नजुटेमा मन्त्रीमण्डल पुनर्गठन दशैंपछि धकेलिने सम्भावना नेताहरूको भनाइ छ।
गत भदौ 26 गते सम्पन्न स्थायी कमिटी र असोज 4 गते सम्पन्न सचिवालय बैठकले सरकारका काम प्रभावकारी बनाउन मन्त्री परिषद पूर्ण गठन गर्ने निर्णय गरेको थियो। 2074 साल चैतमा पूर्णता पाएको मन्त्रीमण्डल 2076 मङ्सिरमा आंशिक रूपमा पुनर्गठन भएको थियो। सिन्धुपाल्चोक स्थित नेपाल चीन तातोपानी नाका असोज 19 गतेदेखि सञ्चालनमा आउने भएको छ। नेपाल र चीनबीच पक्षबीच मङ्गलबार सिन्धुपाल्चोकमा भएको द्विपक्षीय छलफलले लामो समयदेखि बन्द रहेको नाका असोज 19 गतेदेखि खोल्ने निर्णय गरेको हो। बैठकमा सिन्धुपाल्चोकका प्रमुख जिल्लाधिकारी उमेश प्रसाद ढकाल नेतृत्वको नेपाली टोली र लासाको फरेन अफिसका डेपुटी डाइरेक्टर ले ओली नेतृत्वको टोलीबीच नाका खोल्ने विषयमा सहमति भएको हो। दुई देशको टोलीबीच असोज 18 गतेसम्म तयारी पूरा गर्ने र 19 गतेबाट चिनिया सामान नेपालमा छाड्ने व्यवस्था गर्ने सहमति भएको छ। सहमति अनुसार सीमामा सामान लोड तथा अनलोड गर्ने सहित सम्बन्धितको PCR नेगेटिभ रिपोर्ट हुनुपर्नेछ भने अन्य स्वास्थ्य सुरक्षा सावधानी अपनाएर नाका सञ्चालनमा ल्याइनेछ। तातोपानी नाकाभन्दा करिब 35 किलोमिटर चिनिया भूभागमा रहेको क्याओनको ताल विस्फोटन हुन लागेकाले त्यसको पानीको सतह घटाउने भन्दै नाका बन्द गरिएको थियो। यस्तै कोरोना भाइरसको संक्रमण समेत बढेपछि नाका बन्द हुँदै आएको थियो। नाका बन्द हुँदा व्यवसायीको 150 भन्दा बढी कन्टेनरमा सामान थन्किएका थिए। बजारमा नक्कली सामग्रीको बिगबिगी अब नौलो रहेन, तर कुखुराको चल्लालाई पनि नक्कली रङ लगाएर बेच्ने र उपभोक्ता झुक्काउने चलन पनि भित्रिन थालेपछि ठूलो संख्यामा उपभोक्ता ठगिनबाट बचेका छन्। ब्रोइलर कुखुराको चल्लालाई मेहन्दी लगाएर लोकल भन्दै बेच्ने 4 भारतीय नागरिक पक्राउ परेपछि उनीहरूसँगै ठूलो मात्रामा कुखुराको चल्ला पनि बरामद गर्न प्रहरी सफल भएको छ। एक रिपोर्ट। काठमाडौँको कलङ्कीमा नक्कली लोकल कुखुराको बिगबिगी मचिएपछि प्रहरीले यस विषयमा अनुसन्धान सुरु गरेको थियो। ब्रोइलर कुखुराको चल्लालाई कालो रातो मेहन्दी र रङ लगाएर लोकल भन्दै महँगोमा बिक्री गर्ने समूह सक्रिय भएपछि कलङ्की र काठमाडौँको काठ क्षेत्रमा यस्तो बिगबिगी मचिएको पाइएको हो। यसरी ब्रोइलर कुखुरालाई मेहन्दी सहित विभिन्न किसिमको कृत्रिम रङ लगाएर लोकल बनाउँदै बिक्री गर्दै आएका भारतीय नागरिकलाई महानगरीय प्रहरी वृत्त कालीमाटीले पक्राउ गरेको छ। अहिले 5 जना पक्राउ हुनुहुन्छ। अहिले यसमध्ये चाहिँ नि यो प्रेम शिलादेवी फर्ममा रहेको वकिल खान हुनुहुन्छ, सुमित्रा जयसवाल, त्यस्तै चन्दा देवी शाह र अनि यो चल्ला चाहिँ नि रमाउने गुन्जा भन्ने व्यक्ति समेत चाहिँ नि 5 जना पक्राउ छ। अहिले सेतो चल्लालाई कालो रातो रङ लगाउँदै गर्दा काठमाडौँ कलङ्की एरियाबाट प्रेमशिला देवी जयसवाल, वकिल खान, सुनिता जयसवाल, चन्दादेवी शाहलाई कालीमाटी वृत्तले पक्राउ गरेको हो। उनीहरूले 28,600 चल्ला भारतबाट ल्याएको र 3,650 चल्लामा मेहन्दी लगाएर बेच्दै गरेको अवस्थामा पक्राउ परेको काठमाडौँ प्रहरी परिषदले जनाएको छ। यसरी रङ्गाएको कुखुराको चल्ला महँगोमा बिक्री हुने गरेको पनि प्रहरीको भनाइ छ। लोकल कुखुरा भनेर बिक्री गरिरहेको छ भनेर विशेष सुरागीको आधारमा छापा मार्दाखेरि यो 28,600 थान यो कुखुराको चल्ला बरामद गरिएको छ। र यसको चाहिँ नि प्रारम्भिक अनुसन्धान गर्दाखेरि चितवनको अविनाश मोडर्न ह्याचरीबाट 10 रुपियाँमा किनेर ल्याएको र काठमाडौँ ल्याएपछि उहाँहरूले 80 देखि 100 रुपियाँ प्रति गोटा बिक्री गर्ने भन्ने चाहिँ हामीले सुरागीको आधारमा हामीले त्यहाँ सोचमा छापा मार्दाखेरि चाहिँ नि त्यति सङ्ख्या बराबरमा प्राप्त भएको छ। पक्राउ परेका भारतीय नागरिकहरूले राजधानीका विभिन्न क्षेत्रमा लोकल गिरिराज कोइलर भन्दै 10 रुपैयाँमा खरिद गरी ल्याइएको चल्ला 200 देखि 300 सम्म बिक्री वितरण गर्दै आइरहेको थियो। ठूलो संख्यामा बरामद गरिएको चल्ला अहिले प्रहरीले नियन्त्रणमा लिएको छ भने पक्राउ परेकाहरूमाथि कारवाही प्रक्रिया अघि बढाएको छ। वास्तविकता नबुझी खरिद गर्ने होडबाजी नै गर्ने काठमाडौँ उपत्यकावासीका लागि यो घटनाले शिक्षा दिएको छ। रातो देखिएको कुखुराको चल्लाको वास्तविक रङ सेतो हो, तर उपभोक्तालाई लोकल कुखुराको चल्ला भनेर बेच्नको लागि वा झुक्क्याउनको लागि यसलाई रातो रङ लगाइएको छ। यसरी तपाईले यदि यो चल्ला किनेर
पाल्नुभयो भने यो बिस्तारै ठुलो हुँदै गर्दाखेरि आफ्नो वास्तविक रङ सेतोमा परिणत हुन्छ। यसरी उपभोक्तालाई ब्रोइलरको चल्लालाई लोकल कुखुराको चल्ला भनेर बेच्ने गरिन्छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। दोलखाको सैलुङ गाउँपालिकाले सडक प्रयोग गरे बापत सवारी साधनबाट करको नाममा चर्को शुल्क लिइरहेको पाइएको छ। दोलखाको सैलुङ गाउँपालिकामा सबै प्रकारका सवारी साधनले सडक प्रयोग गरे बापत सडक सेवा उपभोग करका नाममा महँगो कर बुझाउनु पर्ने गरेको छ। एक रिपोर्ट। गाउँपालिका भित्रको सडकमा गुड्ने सवारी साधनबाट गाउँपालिकाले प्रतिपटक 12 चक्केबाट 4000, 10 चक्केबाट 3000, 6 चक्केको 2000, 4 चक्केको 1200, 4 चक्के सानो सवारी साधनको 1000, 4 व्हिलर भन्दा मुनिका सवारी साधनबाट 800 असुल्ने गरेको पाइएको छ। त्यो पनि गाउँपालिकाले ठेक्का सम्झौता गरेर यो जिम्मेवारी निजी निर्माण कम्पनी कुतमा निर्माण सेवालाई दिएको छ। सडक सुधारमा भने सैलुङ गाउँपालिका र सडक सेवा उपभोग करको ठेक्का लिएको कुतमा निर्माण सेवा बेमतलबी जस्तै छ। महँगो कर तिर्नुपर्ने सडकको यो अवस्था एकपटक हेरौँ त। सडकको अवस्था एकदम दयनीय छ। कतिपय सवारी चालक त बाटोमा नै सवारी फसेर 2-4 दिन सडकमै बास बस्नु परेको गुनासो गर्छन्। यात्रु बोक्ने बोलेरोमा कर नलिने भनेर पनि कर उठाउने गरिएको छ। सडक प्रयोग गरे बापत ठेकेदारले सम्झौता गरेर गाउँपालिकाका सबै नाकाबाट सडक सेवा उपभोग कर उठाइरहँदा स्थानीय सरकार सञ्चालन ऐन 2074 पालिकाको निर्णय अनुसारको सम्झौतामा यात्रुवाहक सवारी साधन र सैलुङ गाउँपालिका प्रवेश गर्ने सवारी साधनमा कर उठाउन नपाइने व्यवस्था छ। सम्झौता अनुसार सामान बोकेर पालिका बाहिर जाने सवारी साधनमा मात्र कर उठाउन पाइन्छ। अझ अर्कोतर्फ करबाट उठेको रकम गाउँपालिकाले कहाँ कसरी खर्च गरेको छ भन्ने समेत यकिन छैन। कतिपय स्थानीय र पालिकावासीहरूलाई समस्या पारेर गाउँपालिकाले कर मात्रै असुलेर दुःख दिएको गुनासो गरिरहेका छन्। स्थानीय सरकारले उठाएको करहरू चाहिँ कहाँ खर्च गरिएको छ, कुन हिसाबमा खर्च गरेको छ, ठेक्का प्रक्रियाबाट करहरू उठाइएको छ, त्यो करहरूलाई सही ठाउँमा सदुपयोग गरेको छ कि छैन त्यो कुनै मूल्याङ्कन गरिएको छैन। यद्यपि कर पनि उठाइएको छ तर बाटोको अवस्था भने एकदमै दयनीय छ। सैलुङ गाउँपालिकाको मुडेदेखि भैँसे लगायतका अधिकांश स्थानको सडकको हालत नाजुक छ। जोखिम मोलेर यात्रा गर्नुपर्ने सडक प्रयोगकर्ताहरू कर लिनु स्वाभाविक भए पनि सडक मर्मत र आवत जावतमा सहजीकरण नभएकोमा गुनासो गरिरहेका छन्। सडक प्रयोग गरे बापत महँगो कर, त्यसमाथि पनि सडकका कारण हुने महँगो सवारी मर्मत खर्चले चालकहरू हैरान भएका छन्। ठेकेदारले चाहिँ मैले टेन्डर हालेको हामीलाई जसरी हुन्छ घाटा हुन्छ मलाई पैसा तिर्नै पर्छ भनेर गाडी समाएर राखिदिन्छ। चल्ला एकछिन राख्ने बित्तिकै चल्ला मर्ने हुन्छ अनि विभिन्न किसिमको हामीलाई समस्या। त्यसपछि दोहोरो कर। यता गाउँपालिका अध्यक्ष भरत दुलालले गाउँपालिकाको आर्थिक स्रोत जुटाउनका लागि सवारी कर लिइरहेको बताए। योभन्दा पहिला हामीले कर्मचारी राखेर उठाएका थियौँ। कर्मचारी राख्दाखेरि खर्च हुने कर्मचारीमा, त्यस कारणले गर्दा यो पटक चाहिँ हामीले ठेक्का प्रक्रियाबाट सडक उपभोग कर भनेर लिन पाइन्छ भन्ने चाहिँ अब मूलतः चाहिँ के भने प्रमुख प्रशासकीय अधिकारीज्यूले नै त्यसको बारेमा यो चाहिँ अब लाउनुहुन्छ। साबिक जिल्ला विकास समिति दोलखाले सैलुङ गाउँपालिका क्षेत्रबाट निकासी हुने आलुमा समेत कर उठाउने गर्दथ्यो। स्थानीय सरकार गठन भए पश्चात पहिलो वर्ष सैलुङ गाउँपालिकाले कर्मचारी राखेर काठमाडौँतर्फ जाने मुख्य नाकामा निकासी कर उठाएको थियो र त्यस बापत गाउँपालिकाको कोषमा झण्डै 8 लाख जम्मा भएको थियो। करको भार बोकिरहेका स्थानीय सडक मर्मत सम्भार लगायतका गाउँपालिकाले गरेको बेवास्ताबाट असन्तुष्ट मात्रै बनेका छैनन्, कर उठाएर कहाँ खर्च भएको छ भन्ने खर्च विवरण सार्वजनिक गर्न माग गरिरहेका छन्। अब बिजनेस न्यूज। बैंक तथा वित्तीय संस्थाहरूले ऋणीहरूलाई ब्याजमा सुविधा नदिएको र कोभिडबाट प्रभावित ऋणीहरूको नाम कालो सूचीमा राख्न बैंकहरूले दबाब दिएको गुनासो उद्यमी व्यवसायीहरूले गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा असुली तथा ब्याजदर निर्धारण गर्दा ऋणीहरूको पहिचान र अवस्थालाई बुझेर मौद्रिक नीतिको कार्यान्वयन नभएको भन्दै
ऋणीहरूको गुनासो बढेको हो। बैंक तथा वित्तीय संस्थाहरूले कोरोनाबाट प्रभावित बैंकका ऋणीहरूलाई ऋण तथा सेवा बुझाउन दबाब दिन थालेपछि ऋणीहरूको गुनासो बढेको छ। नेपाल राष्ट्र बैंकले कोरोनाबाट प्रभावित ऋणीहरूलाई 3 भागमा वर्गीकरण गरेको छ। राष्ट्र बैंकले कम प्रभावित ऋणीलाई पुस मसान्तसम्म ऋण र किस्ता तिर्ने समय दिएको छ। त्यसैगरी मध्यम प्रभावितलाई चैत मसान्तसम्म कर्जा बुझाउने अवसर दिएको छ भने अति प्रभावित ऋणीहरूलाई भने राष्ट्र बैंकले 2078 असार मसान्तसम्मका लागि ब्याज तथा किस्ता बुझाउने अवसर दिएको छ। विभिन्न वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले ऋणीहरूको अवस्थालाई पहिचान गर्न नसकेको गुनासो बढेको छ। सरकारले लकडाउन खुकुलो गरेसँगै बैंक तथा वित्तीय संस्थाहरूले पुरानो कर्जा लोन भन्दै ऋणीहरूलाई फोन जान थालेको गुनासो बढेको छ। मौद्रिक नीतिमा भएको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न बैंक इमान्दार बन्नुपर्ने मौद्रिक अर्थशास्त्री नरबहादुर थापाले बताए। प्रभावित उद्योग व्यवसायीहरूलाई ब्याङ्कहरूले कडी कडाउ गर्न सक्दैनन्। त्यसैले अब यो हल्ला कसरी आइराखेको छ यो बुझ्नुपर्ने हुन्छ। तर राष्ट्र ब्याङ्कको मौद्रिक नीति अनुसार ब्याङ्कहरूले उद्योगी व्यवसायी ऋणीलाई चाहिँ यस्तो अवस्थामा ऋण तिर्न, किस्ता तिर्न, ब्याज तिर्न चाहिँ कडी कडाउ गर्न मिल्दैन। कोभिडबाट प्रभावित ऋणीहरूको अवस्था पहिचान गरेर उनीहरूको क्षमता अनुसार बैंकहरूले व्यवहार गर्नुपर्ने धारणा राष्ट्र बैंकको छ। ऋणीहरूलाई 2077 असार मसान्तमा पनि असल वर्गमा राख्नुपर्छ भनेर बैंकहरूलाई निर्देशन दिइसकेका छौँ। 76 चैतदेखि 77 असार मसान्तसम्म जुन ऋणीहरूले, जुन व्यवसायीहरूले आफ्नो कर्जा तिर्न सक्नु भएको छैन, त्यो अवधिको कर्जा तिर्ने समय चाहिँ हामीले कोभिडको प्रकोपको अवस्था हेरिकन जुन क्षेत्र अति प्रभावित रहेको छ त्यो क्षेत्रलाई 1 वर्षसम्म, मध्यम प्रभावित क्षेत्रलाई 9 महिनासम्म र कम प्रभावित क्षेत्रलाई 6 महिनासम्म त्यो कर्जा तिर्ने म्याद पनि, कर्जा तिर्ने भाका पनि सारिदिएको अवस्था छ। बैंक तथा वित्तीय संस्थाको ब्याज तथा ऋण असुलीलाई ऋणीहरूको अवस्था बुझेर व्यवहार गर्न राष्ट्र बैंकले भनेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्युज। संक्रमितको संख्यामा फेरि उछाल। मंगलबार एकै दिन देशभर 1513 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या निरन्तर चुलिँदै मंगलबार फेरि 934 संक्रमित थपिए। उपत्यकामा संक्रमितको संख्या 23,000 नाग्यो। सार्वजनिक सेवा दिने संस्थाहरू काठमाडौँ उपत्यकामा कोरोना बढाउन मुख्य जिम्मेवार भएको स्वास्थ्य मन्त्रालयको निष्कर्ष। कसैले पनि जनस्वास्थ्यको मापदण्ड पालना नगरेको ठहर। पछिल्लो 24 घण्टामा 731 संक्रमित निको भए। 55,371 घर फर्किए। पीसीआर परीक्षणको कुल संख्या 10 लाख नाग्यो। पछिल्लो 24 घण्टामा थप 10 संक्रमितको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 491 पुग्यो। बोइलर कुखुरालाई मेहन्दी लगाएर लोकल भन्दै बेच्ने 4 भारतीय नागरिक काठमाडौँको कलङ्कीबाट पक्राउ। 28,600 चल्ला समेत बरामद। कोरोना महामारीका बीच स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर असोज 5 देखि सञ्चालनमा आएको मुलुकको आन्तरिक उडानमा 90% भन्दा बढी अकुपेन्सी नजिकिँदो 4 पर्वतलाई लक्षित गर्दै हवाई कम्पनीले उडान सङ्ख्या थप्दै। मुगु र तिब्बतको सीमामा रहेको नाक्से लाग्नामा सशस्त्र प्रहरी बलको बीओपी राखिने। मुगुको पूर्वी करान भेगमा पर्ने मुगुम कार्मारोङ गाउँपालिका 2 मुगुम गाउँमा बीओपी पोस्ट राख्ने तयारी सुरु। विश्व बैंकद्वारा नेपालको शहरी सेवा प्रवाह सुधार तथा पूर्वाधार विकास सम्बन्धी 17 अर्ब 64 करोड रुपियाँ बराबरका परियोजना स्वीकृत। परियोजना कोरोना भाइरसको संक्रमणबाट प्रभावित भएको अर्थतन्त्रलाई माथि उकास्न समेत महत्त्वपूर्ण साबित हुने विश्वास। सिन्धुपाल्चोकको तातोपानी नाका असोज 19 गतेदेखि सञ्चालनमा आउने। नेपालतर्फ पहिरो खसेका कारण गत असार 24 गतेदेखि नेपालकै आग्रहमा तातोपानी नाका बन्द भएको थियो। बझाङ बलात्कार घटनाबारे सुदूरपश्चिमका सङ्घीय सांसदहरूद्वारा सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण। बझाङकी 12 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनालाई आफूले गम्भीर रूपमा लिएको सभामुखको भनाई। ट्राफिक प्रहरीद्वारा जोर बिजोर प्रणालीलाई थप प्रभावकारी बनाउन काठमाडौँ उपत्यकामा सवारी जाँचमा कडाई सुरु। मंगलबार एकै दिन 3,000 बढी सवारी साधन ट्राफिक प्रहरीको नियन्त्रणमा।
चाडपर्व नजिकिँदै गर्दा उपभोग्य वस्तुको मूल्य वृद्धि गरेर कालो बजारी भइरहेकाले नियन्त्रणका लागि प्रभावकारी अनुगमन गर्नुपर्ने सांसदहरूको माग। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा मूल्य वृद्धिप्रति देखाए सांसदहरूले चासो। कोरोना भाइरसको कारण मिटर रिडिङ हुन नसकेका कारण नेपाल विद्युत प्राधिकरणका ग्राहकलाई जरिवाना नलाग्ने। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्तमान पुनको तत्काल जरिवाना नलाग्ने व्यवस्था मिलाउन निर्देशन। गोर्खाको गण्डकी गाउँपालिका 5 दरबुङमा राजेन्द्र श्रेष्ठले सञ्चालन गरेको माछा पोखरीका माछा विष हालेर मारियो। 2वटा पोखरीमा रहेका करिब 600 माछा पानीमा विष मिसिएका कारण मरेको पशु प्राविधिकको निष्कर्ष। यस वर्षको पद्मश्री पुरस्कार र पद्मश्री साधना सम्मान रद्द गरियो। खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले प्रत्येक वर्ष साहित्यिक कृति र दीर्घ साधकलाई प्रदान गर्दै आइरहेको पुरस्कार एवं सम्मानमा विवाद बढेपछि रद्द गरिएको जानकारी। 3 महिनादेखि अवरुद्ध बेनी बागलुङ सडक मर्मतपछि सञ्चालनमा आयो। गत असारदेखि विभिन्न स्थानमा खसेको पहिरोले अवरुद्ध भएको सडक मर्मतपछि पूर्ण रूपमा सञ्चालनमा आएको सडक डिभिजन कार्यालयको भनाई। नेपाली सेनाको कोरोना महामारीका कारण रोकिएको विभिन्न पदमा भर्ना प्रक्रिया पुनः सञ्चालनमा। विभिन्न तहमा कर्मचारी पदपूर्तिका लागि पुनः भर्ना खुलाइयो। सर्वोच्च अदालतद्वारा बढीमा 5 लिटर घरेलु रक्सी र 10 लिटरसम्म जाँड बनाउन दिन आदेश जारी। वर्षमा 6 पल्टभन्दा बढी जाँड रक्सी पार्न भने नदिन आदेश। धनुषाको सबैला नगरपालिकाका शम्भु सदाको हिरासतमा मृत्यु भएको घटनाको अध्ययन गर्न सङ्घीय संसदको टोली जनकपुरमा प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको टोलीद्वारा सरकारवालासँग छलफल सुरु। अमेरिकाको क्यालिफोर्निया राज्यको जङ्गली क्षेत्रमा लागेको डढेलो महिनौसम्म नियन्त्रणमा आउन सकेन। डढेलोले सोमबारसम्म 15,175 वर्ग किलोमिटर जङ्गली क्षेत्र विनाश। विश्व स्वास्थ्य सङ्गठन WHO द्वारा आगामी 6 महिनाभित्र 120 मिलियन नमुना परीक्षण गरिने घोषणा। गरिब मुलुकहरूका लागि $5 कोरोना टेस्ट उपलब्ध गराइने। सन् 2020मा चीनको अर्थतन्त्र 2.0% बढ्ने विश्व ब्याङ्कको प्रक्षेपण। सरकारी खर्च, बलियो निर्यात र मार्चदेखि चीनमा कोरोना नियन्त्रणमा रहनु लगायत विषयमा आधारित भएर गरिएको सर्वेक्षणबाट गरियो वृद्धिको अनुमान। र संयुक्त राष्ट्रसङ्घका उपमहासचिव अमिना मोहम्मदद्वारा कोरोना भाइरस विरुद्धको खोपका लागि सहयोगको आह्वान। खोप विकास गरी उपचार गराउन 35 अर्ब अमेरिकी डलरको आवश्यकता पर्ने अमिनाको भनाई। अब एउटा रोचक प्रसङ्ग। विश्वमा एउटा यस्तो सङ्ग्रहालय पनि छ जहाँ पुराना सामान होइन खुसी पाइन्छ। सुन्दा अनौठो लाग्छ। डेनमार्कको कोपनहेगनमा मानिसलाई खुसी बनाउने उद्देश्यसहित गत जुलाईमा यो सङ्ग्रहालय खोलिएको हो। कोपनहेगनको ह्याप्पिनेस रिसर्च इन्स्टिट्युटले बनाएको यो सङ्ग्रहालय 240 वर्ग मिटरमा फैलिएको छ। यहाँका हरेक कोठामा खुसीका विभिन्न दृष्टिकोण पाइन्छ। यसको एउटा कोठाको बीचमा पैसाले भरिएको एउटा पर्स राखिएको छ। यहाँ आउने मानिसहरूले ह्याप्पिनेस रिसर्च इन्स्टिट्युटका अनुसन्धानकर्ता बाटोमा पर्स हराएको भन्दै कुरा गर्छन् र त्यो पर्स कतिपटक फिर्ता हुन्छ त्यो निहाल्छन्। यहाँ एउटा यस्तो खण्ड पनि छ जहाँ खुसीको भविष्यबारे बताइन्छ। साथै एउटा खण्ड मुस्कानका लागि मात्रै बनेको छ। यसमा मोनालिसाको मुस्कानलाई तपाईँ भिन्न भिन्न कोणबाट हेर्न सक्नुहुन्छ, जसले सबैको अनुहारमा मुस्कान ल्याउँछ। यहाँ एउटा कोठा यस्तो पनि छ जहाँ मानिसहरूको खुसीको पललाई सजाएर राखिएको छ। यसमा सन् 2020 को वर्ल्ड ह्याप्पिनेस रिपोर्ट राखिएको छ। यहाँ ह्याप्पिनेस ल्याब पनि बनेको छ जहाँ हाम्रो दिमागमा कसरी राम्रो भावना आउँछ भनेर जानकारी दिइन्छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोना नियन्त्रणमा आउने छाँटकाट देखिएन। एकै दिन 1513 संक्रमित थपिए। सरकार भन्छ उपत्यकामा सरकारी तथा गैर सरकारी संस्थाका कारण संक्रमण फैलियो र अर्को व्यक्तिबाट कम्तीमा 2 मिटर दूरी कायम राख्ने। मन्त्री परिषद पूर्ण गठनको गाँठो फुकेन। अध्यक्ष द्वय आफ्नै दाउमा पुरै सेट परिवर्तन गर्नुपर्ने प्रचण्डको प्रस्तावमा ओली असहमत। सिन्धुपाल्चोक स्थित तातोपानी नाका असोज 19 गतेदेखि सञ्चालनमा आउने। श्रमिकको 5-5 दिनमा PCR परीक्षण गरिने।
ब्रोइलर कुखुराका चल्लालाई मेहेन्दी लगाएर लोकल भन्दै बिक्री गर्ने 4 भारतीय पक्राउ। रङ लगाउन बाँकी 28,600 चल्ला बरामद। र काठमाडौँ ल्याएपछि उहाँहरूले 80 देखि 100 रुपियाँ प्रति गोटा बिक्री गर्ने। र दोलखाको सैलुङ गाउँपालिकाले सडक प्रयोग गरे बापत सवारी साधनबाट चर्को शुल्क उठाउँदै आर्थिक स्रोत नभएकाले सवारी कर उठाएको देखिएको गैर जिम्मेवारपूर्ण जवाब। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।